सो हेलो गाइज वेलकम टु के नेवारी भ्लग। म क्रिस्टिन जोशी फेरि आइसकेँ एउटा नयाँ भ्लग लिएर। यो दिन चाहिँ हामी ललितपुर गएको थियौँ पाटनमा अनि घुम्नलाई हैन, किनकि त्यहाँ चाहिँ एउटा भगवान राखिएको छ, कर्णामय देव भन्छ हैन नेवारीबाट चाहिँ। अनि यो भगवान चाहिँ 1 महिना लामो जात्रा गरिन्छ यो भगवानको चाहिँ। अनि अहिले चाहिँ मनमास लागेको भएर यो भगवानलाई चाहिँ यहीँ राखिरहेको छ पाटनमा। अनि त्यही हामी दर्शन गर्न गएको थियौँ मामाघरबाट। अनि युसन चाहिँ यता हेर्नु उसले भनेको कुरा चक्लेटहरू केही किन्दैन भनेर रिसाइरहेछ। अनि त्यसपछि हामी 20 लाएर गयौँ। अनि मम्मीहरूले चाहिँ फकाइरहनु भएको थियो के खाने हो भनेर। अनि पसलै पाइरहेको थिएन कि त्यहाँतिर धेरै किराना पसल हुँदैन नि त, धेरै लुगाको पसलहरू मात्र हुन्छ। अनि त्योभन्दा अगाडिपट्टि चाहिँ अलिकति अगाडि जानुपर्छ कि किन्नलाई। अनि त्यसपछि हामी त्यहाँ गएर किनेर फेरि आइसक्रिम किनिदिएपछि मात्र बल्ल खुसी भयो। अनि खुसी हुँदै खाँदै हिँड्दैछ क्या अहिले चाहिँ। अनि हेर्नु त्यहाँ कति खुसी छ, बच्चाहरू यस्तै हो क्या घुम्न गएपछि हैन। हेर्नु त्यहाँ कति खुसी हास्दै छ। अनि त्यसपछि हामी फेरि सपिङतिर लाग्यौँ। अनि त्यसपछि अहिले चाहिँ हामी सुन बसालमा गइरहेछौँ। अनि यो सुन चाहिँ के अरे सुनभन्दा कम छैन, हराएमा डर छैन वाला सुन हो। अनि त्यसपछि हामी फेरि पाटन दरबार स्क्वायर घुम्न गयौँ। अनि त्यहाँ चाहिँ एउटा सानो फुड फेस्टिभल जस्तो पनि लागिरहेको रहेछ। अनि मैले चाहिँ उसको भिडियो खिचेँ भनेर मस्किँदैछ त्यहाँ न लजाउँदैछ। अनि त्यसपछि हामी चाहिँ त्यहाँ पपकर्न खानु पर्यो, युसनलाई पपकर्न खानु पर्यो भनेर यो पपकर्न किनिदिँदैछौँ। उसको चाहिँ पपकर्न फेभरेट हो। अनि त्यहाँ चाहिँ अनि खाँदै हिँडिरहेछ घुमिरहेछ हैन। अनि त्यहाँ चाहिँ एउटा सानो नेवारी फुड फेस्टिभल जस्तो पनि लागिरहेको रहेछ। नेवारीहरूको कल्चरहरू त्यस्तो देखाइरहेको रहेछ। अनि त्यही हो, त्यहाँ हेर्नु यस्तो काठ छ भन्ने यस्तो देखाइरहेछ। अनि त्यसपछि हामी फेरि यता भीमसेन मन्दिर गयौँ। त्यहाँ चाहिँ माथि भिडियो खिच्न मिल्दैन रहेछ। अनि मैले खिचेन त्यहाँबाट भन्दा माथि। अनि हामी माथि गयौँ, दर्शन गरेर फेरि तल आएर न्युसनलाई चाहिँ थकाइ लाग्यो भनेर हामी फेरि एकछिन त्यहाँ बेन्चमा बस्यौँ। अनि यहाँ पाटनको कस्तो मान्छेहरूको चहल पहल हेऱ्यौँ। अनि त्यो बेला चाहिँ एकदमै भिड थियो किनकि शनिबार थियो नि त त्यो दिन। अनि हामी चाहिँ यता हेर्नु खुट्टा हराउँदै बसिरहेको छौँ। अनि यता चाहिँ परेवाहरू उडिरहेको थियो क्या, यताबाट उता उताबाट यता भइरहेको थियो किनकि त्यहाँ धेरै मान्छेहरू हुन्छ। अनि त्यही दाना खुवाउने मान्छेहरूले गर्दाखेरि नि त्यसपछि सबैजना मैले हाई भन्न लागिरहेको छु। अनि यो कालो ड्रेस लाउने चाहिँ मेरो आन्टी, अनि उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। अनि यो चाहिँ मेरो मा अनि त्यो हुनुहुन्छ। अनि त्यसपछि युसनले चाहिँ खुट्टा दुख्यो भनेर हामी बसेको। अनि किन बसेको हामी के अरे किन बसिरहेको यता भनिरहेछ। अनि त्यसपछि फेरि हामी खाजा खानेतर्फ लाग्यौँ। अनि युसनले चाहिँ फर्स्ट टाइम कन्डक खाएको अरे। अनि उसलाई मिठो लाग्यो अरे भन्दैछ। अनि त्यसपछि हामी फेरि 20 लाएर खाजा खाएर घर फर्किनेतर्फ लाग्यौँ। अनि त्यसपछि हामी फेरि अनि बजार हेर्दै लाग्यौँ। उहाँ चाहिँ मेरो हजुरआमा हुनुहुन्छ। सो यति नै हो। थ्याङ्क यू फर वाचिङ माई भिडियो साथीहरू।